म्यान इन लभ कहानीको सुरुवातमा हामी चेङ नामको एउटा केटालाई देख्छौ चेङ एउटा लोन कलेक्टर थियो यानि जसले पैसा लगेर चुकाउन ढिलो गर्छ उनीहरूलाई पिटेर धम्क्याएर पैसा सुने काम गर्थ्यो सिम्पलमा भन्नु पर्दा चेङ एउटा गुन्डा थियो चेङले यो काम एउटा लेडीको लागि गर्ने गर्थ्यो जसलाई सबैले म्याडम भनेर सम्बोधित गर्ने गर्थे चेङ म्याडमको फेभरेट लोन कलेक्टर थियो चेङ गुन्डा त थियो तर उसले अप्ठ्यारोमा परेका मान्छेहरूको मदत भने गर्ने गर्थ्यो उसको मन सफा थियो यस्तैमा हामी देख्छौँ एक दिन चेङ लोन कलेक्ट गर्नको लागि एउटा हस्पिटलमा जान्छ त्यहाँ पुगेर उसलाई थाहा हुन्छ कि लोन लिने मान्छे कोमा छ चेङले त्यो मान्छेलाई हेरिरहेको थियो यति नै बेला बाथरूमबाट एउटा केटी बाहिर निस्किन्छन् त्यो केटीको नाम थियो टिङ टिङ लोन लिने मान्छेको छोरी थिइन् टिङलाई देखेर चेङ ट्वल् पर्छ यहाँ हामी चेङको धड़कनको गति एकदमै बढ़िरहेको आवाज सुन्छौँ अब उनीहरूले टिङलाई एउटा एग्रिमेन्टमा साइन गर्न भन्छन् जसमा लेखिएको थियो कि बुवाले लिएको लोन म के ही महिनामा चुकाउनेछु चु। तर टिङसँग लोन चुकाउने पैसा भने थिएन उनी एउटा सहकारीमा क्यासियरको काम गर्ने गर्थिन् आफ्नो कामबाट आउने तलबले लोन चुकाउन एकदमै मुस्किल थियो त्यसैले टिङ एग्रिमेन्टमा साइन गर्न मान्दिन यो देखेर उनीहरूले टिङको बुवालाई हस्पिटलको बेड सहित तानेर लान थाल्छन् जसले गर्दा भने टिङ मजबुरीमा आएर एग्रिमेन्टमा साइन गर्न राजी हुन्छन् यही दौरान हामी देख्छौ चेङले कोहोरो भएर गहिरो नजरले टिङलाई हेरिरहेको थियो बेलुका घरमा पनि चेङ टिङ कल्पनामा हराइरहेको थियो त्यसपछिको दिनहरूमा चेङले टिङलाई पछ्याउन थाल्छ टिङ अफिस पसल हस्पिटल घर जहाँ गए पनि चेङले उनलाई लुकेर हेर्ने गर्थ्यो चेङले टिङसँग कुरा गर्ने कोसिस पनि गर्छ तर टिङले भने चेङलाई मन पराउँदैन थिइन् किनकि पहिलो भेटमा नै चेङ र उसको साथीहरूले टिङसँग नराम्रो व्यवहार गरेका थिए अब हामी देख्छौ चेङ आफ्नो दाईसँग कुरा गरिरहेको हुन्छ चेङको घरमा उसको दाई भाउजू एउटा भतिजी अनि उसको बुवा थियो चेङको दाईले सैलुन अनि बुवाले बस गर्थे चेङको दाई भाउजूको सधैँ सानो सानो कुरामा पनि झगडा परिरहन्थ्यो त्यसैले चेङले आफ्नो दाईलाई सोध्छ झगडा परेपछि तपाईँले भाउजूलाई कसरी सम्झाउनु हुन्छ यसमा चेङको दाईले भन्छ माफी मागेर आफूले गल्ती गरेको होस् या नहोस् माफी मागेर कुरा ठिक गर्नु पर्छ यो सुनेर चेङ टिङसँग माफी माग्नको लागि उनको अफिसमा जान्छ तर टिङ चेङसँग कुरा गर्न चाहदिन थिइन् तैपनि चेङले टिङलाई सरी भन्दै माफी माग्दै कुरा गरिरहेको हुन्छ यतिकैमा त्यहाँको म्यानेजर आएर टिङको काँधमा हात राख्दै के भयो भनेर सोध्छ यो देखेर चेङ रिसाउँदै दे गएर म्यानेजरसँग झगडा गर्दै त्यहाँको सामानहरू उथल पुथल पार्दिन्छ यति नै बेला टिङले पुलिसलाई कल गर्छिन् त्यसपछि हामी देख्छौ पुलिस स्टेसनमा अफिसरले चेङलाई चिनेको थियो र म्यानेजरले पनि कुनै कम्प्लेन नगरेको भएर पुलिसले उसलाई छोडिदिन्छ अब चेङले टिङलाई झन् धेरै मन पराउन थालिसकेको हुन्छ चेङ जसरी पनि टिङको साथमा समय बिताउन चाहन्थ्यो त्यसपछि हामी देख्छौ चेङले टिङलाई भेटेर एउटा प्रस्ताव राख्दै यदि तिमी मसँग डिनरमा गयो भने म तिम्रो लोन कम गरिदिनेछु तिमी जतिपल्ट मसँग डिनरमा जान्छौ त्यति नै तिम्रो लोन कम हुँदै जानेछ न त टिङलाई अझै पनि चेङ मन परेको थियो न त उसले राखेको प्रस्ताव नै त्यसैले उनले ग्लासमा भएको जुस चेङको टाउकोमा खनाएर चेङको प्रस्ताव अस्वीकार गरेर त्यहाँबाट जान्छन् त्यसपछि हामी देख्छौ हस्पिटलमा एउटा स्टाफले आएर टिङलाई भन्छन् तपाईँले धेरै अगाडिदेखिको बिल पे गर्नुभएको छैन यो सुनेर टिङले आफ्नो आफन्तहरूलाई कल गरेर बुवाको उपचारको लागि केही पैसा सापटी दिन भन्छन् तर कसैले पनि उनको मदत गर्न मान्दैनन् अब अरू केही उपाय नभएपछि टिङले नचाहँदा नचाहँदै पनि चेङको डिनरको अफरलाई एक्सेप्ट गर्छिन् त्यसपछिका दिनहरूमा टिङ च्याङसँग डिनरमा जाने गर्न थाल्छिन् तर उनी डिनरमा चुपचाप मात्र बसिरहन्थिन् चेङले खानेकुरा अर्डर गरेर टिङलाई खाऊ भन्दा पनि नखाइ बसिरहन्थिन् टिङ अझै पनि चेङलाई मन पराउँदैन थिइन् च्याङसँग डिनरमा आउनु पनि टिङको मजबुरी थियो तर चेङ भने टिङसँग समय बिताउन पाएकोले एकदमै खुसी थियो चेङले दिनकै टिङको अफिसमा उनको लागि खानेकुराहरू ड्रिङ्कहरू पनि पठाउने गर्थ्यो तर त्यो पनि टिङले नखाइ त्यही राख्ने गर्थिन् केही दिनपछि हामी देख्छौँ चेङ नयाँ हेयर स्टाइल बनाएर नयाँ कपडा लगाएर हस्पिटलमा गएर टिङको बुवाको हेरचाह गरिरहेको हुन्छ यति नै बेला टिङ पनि हस्पिटलमा आइपुग्छिन् यो देखेर भने टिङ खुसी हुन्छन् अब भने उनलाई पनि लाग्न थाल्छ कि सायद चेङ त्यति धेरै नराम्रो मान्छे होइन त्यसपछि हामी देख्छौँ फेरि उनीहरू डिनरमा गएका हुन्छन् यो पल्ट भने टिङले चेङसँगै खाना खान्छन् यो देखेर चेङ एकदमै खुसी हुन्छ अब टिङ पनि बिस्तारै चेङसँग डिनरमा जाँदा खुसी हुन थालेकी थिइन् सायद उनको चेङ प्रतिको आफ्नो फिलिङ्स पनि बद्लिरहेको थियो यस्तैमा एक दिन हामी देख्छौँ सा। चेङको साथीहरूले एउटा पसलमा तोडफोड गरिरहेका हुन्छन् किनकि त्यो पसलको मान्छेले लोन तिरेको थिएन यो देखेर चेङले गएर आफ्नै साथीहरूलाई पिट्दै त्यो पसलको मान्छेहरूलाई बचाउँछ तर यति नै बेला टिङ पनि त्यहाँ आइपुग्छिन् त्यहाँको अवस्था देखेर उनलाई लाग्छ कि चेङले पसलको मान्छेहरूलाई पिटेर धम्क्याएर पैसा वसुल्न खोज्दैछ जसले गर्दा टिङलाई लाग्छ कि मैले सोचेको गलत हो चेङ राम्रो मान्छे होइन ऊ एउटा गुन्डा नै हो अब भोलिपल्ट चेङ हस्पिटलमा टिङको बुवालाई भेट्न जाँदा टिङले म तिम्रो पैसा चुकाइदिन्छु तिमी यहाँ आउनु पर्दैन भन्छन् अचानक टिङको व्यवहारमा आएको परिवर्तन देखेर चेङ अचम्मित हुन्छ यहाँ चेङले टिङलाई म तिमीलाई मन पराउँछु आई लभ यु भन्छ तर टिङले उसको कुरामा कुनै जवाफ दिदिन जसले गर्दा चेङ दुखी हुन्छ फ्रस्टेट हुन्छ यही फ्रस्ट्रेसनमा चेङको म्याडमसँग पनि झगडा पर्छ अब उसले एकदमै ड्रिङ्क गर्न थाल्छ र केही दिनपछि चेङ ड्रिङ्क गरेकै हालतमा फेरि हस्पिटलमा पुग्छ तर त्यहाँ उसलाई थाहा हुन्छ कि टिङको बुवाको मृत्यु भइसकेको छ र टिङसँग आफ्नो बुवाको फ्युनरल गर्ने पैसा पनि छैन यो थाहा पाएर चेङले एउटा फ्युनरल होम बुक गरेर एकदमै राम्रो तरिकाले टिङको बुवाको फ्युनरल गराउँछ यही फ्युनरलमा त्यो पसलको मान्छेहरू पनि आएका थिए जुन पसलको मान्छेहरूलाई चेङले बचाएको थियो यहाँ त्यो मान्छेहरूबाट टिङलाई थाहा हुन्छ कि एक्चुलीमा त्यो दिन चेङले उनीहरूलाई बचाएको थियो यो सुनेर टिङलाई आफ्नो गल्तीको महसुस हुन्छ कि मैले चेङलाई गलत सोचेकी रहेछु फ्युनरल पछि चेङ टिङलाई उनको घरमा पुर्याउन जान्छ टिङको घर एकदमै सानो थियो यहाँ टिङले चेङलाई थ्याङ्क यू भन्दै पानी पिउन दिन्छन् चेङ टिङलाई दुखी देखेर उनको घरको हालत देखेर एकदमै इमोसनल हुन्छ उसले पानी पनि राम्ररी पिउन सकिरहेको थिएन जसले गर्दा चेङले टिङलाई तिमी आराम गर भनेर त्यहाँबाट जान्छ अबको दिनहरूमा चेङले टिङको एकदमै ख्याल राख्न थाल्छ त्यसपछि हामी देख्छौ चेङ र टिङ एउटा बिल्डिङको छतमा बसिरहेका हुन्छन् यहाँ टिङले चेङलाई सोध्छन् तिमी मलाई मन पराउँछौ यसमा चेङ चुपचाप हुन्छ ऊ केही बोल्दैन टिङले फेरि भन्छन् तिमीलाई मेरो के मन पर्छ यसमा चेङले भन्छ तिम्रो लामो खुट्टा तिमीबाट आउने मिठो सुभास यति भन्ने बित्तिकै टिङले चेङको गालामा केस गर्छिन् र अब यहाँबाट सुरु हुन्छ उनीहरूको प्रेम अब बिस्तारै दिनहरू बित्दै जान्छ चेङ र टिङ एकअर्कासँग निकै नै खुसी थिए उनीहरू बीचको प्रेम पनि गाडा हुँदै जान्छ यही दौरान टिङले चेङलाई भन्छन् मेरो लोन भर्खरै पास भएको छ र मेरो बुवाको इन्सुरेन्सको पैसा पनि छ यो सब मिलाएर म एउटा टी सप खोल्न चाहन्छु यहाँ टिङले चेङलाई सोध्छन् यदि तिमी लोन कलेक्टर नभएको भए के काम गर्थ्यौ यसमा चेङ केही बोल्न सक्दैन त्यसपछि हामी देख्छौ चेङ एक ठाउँमा आफ्नो साथीहरूसँग लोन उठाउन गएको हुन्छ तर आज च्याङ टिङको कुराले सोचमा परेको थियो यति नै लोन लिएको मान्छेले आएर चेङ र उसको साथीहरूमाथि माथि हमला गरिदिन्छ सोचमा परेको चेङ घाइते हुन्छ घाइते अवस्थामा नै चेङ डिनरको लागि पर्खिरहेकी टिङ भएको ठाउँमा पुगेर भावुक हुँदै भन्छ एउटा खुसीको कुरा छ म आफ्नो काम बदलिँदैछु अब म लोन कलेक्ट गर्ने काम गर्दिन तिमीसँग मिलेर बेस्ट टी सप खोल्नेछु यो सुनेर टिङ एकदमै खुसी हुन्छन् उनको आँखाबाट खुसीको आँसु पनि आउँछ त्यसपछि चेङले गएर म्याडमलाई अब म लोन उठाउने काम गर्दिन भन्छ यो सुनेर म्याडम उसको अगाडि त केही बोल्दिनँ तर उनलाई यो कुराले एकदमै रिस उठिरहेको थियो अब हामी देख्छौँ चेङ र टिङ आफ्नो टी सपको लागि ठाउँहरू था। खोज्न थाल्छन् उनीहरूले प्राइम लोकेसनमा एउटा सप पनि भेट्छन् तर त्यो सपको रेन्ट महँगो भएकोले उनीहरूले केही समयपछि पैसा जम्मा गरेर त्यही सप लिने सल्लाह गर्छन् तर चेङलाई यो सप चित्त बुझिरहेको थिएन ऊ चाँडो भन्दा चाँडो सप लिन चाहन्थ्यो त्यसैले चेङ फेरि आफूलाई काम दिन भन्दै म्याडमकोमा जान्छ म्याडमले चाँडै धेरै पैसा कमाउने भए भोलि एउटा हुँदैछ त्यसमा जति धेरै पैसा लगायो उति नै धेरै रिटर्न पाइन्छ हामी दुवै जना पैसा लगाऊला भन्छ यो सुनेर टिङ पनि धेरै खुसी हुन्छन् र भोलि डिल गर्ने भन्दै आफ्नो सेभिङ लोनबाट निकालेको पैसा र आफ्नो बुवाको इन्सुरेन्सको सबै पैसा चेङलाई दिन्छन् अब भोलिपल्ट हामी देख्छौँ टिङ सपको डिल हुने ठाउँमा गएर चेङलाई पर्खेर बस्छिन् तर चेङ सबै पैसा लिएर म्याडमले भनेको ठाउँमा गेममा पैसा लगाउन जान्छ चेङ आउन ढिला भएकोले टिङले चेङलाई कयौँ पटक कल पनि गर्छिन् तर चेङको फोन लागिरहेको थिएन र लागे पनि चेङले कल उठाइरहेको थिएन यता चेङ धेरै पैसा रिटर्न हुने आशमा बसिरहेको हुन्छ तर यति नै बेला नकाबधारी मान्छेहरू आएर चेङको पैसा लुटेर भाग्न थाल्छन् एउटा नकाबधारीलाई चेङले समातेर उसको नकाब खोल्दा उसले देख्छ कि त्यो केटा त म्याडमको लागि काम गर्ने केटा थियो यानि यो सबै म्याडमको प्लान थियो उनले चेङले आफ्नो काम छोडेर गएको बदला लिएकी थिए त्यसपछि हामी देख्छौ घाइते चेङ दुखी भएर एक ठाउँमा बसिरहेको हुन्छ धेरै बेर पर्खिँदा पनि चेङ नआएपछि टिङ घर फर्किन लाग्छिन् घर फर्किँदै गर्दा उनको भेट चेङसँग हुन्छ टिङले चेङलाई भन्छन् तिमीले मेरो फोन किन नउठाएको ठिक छ हामी सबको डिल गर्न भोलि जाउँला तर चेङले टिङको सारा पैसा गुमाइसकेको थियो चेङले टिङलाई मैले सबै पैसा ग्याम्बलिङमा सकाएँ भन्छ यो सुनेर टिङलाई त उठिरहेको थियो तर पनि उनले चेङलाई जाउँ घर घर गएर कुरा गरौँला भन्छन् तर चेङ त्यहाँबाट जान मान्दैन यहाँ चेङले भन्छ अब कुरा गर्नु केही छैन म यस्तै टाइपको मान्छे हुँ टिङले अझै पनि हुेङलाई घर भनिरहेकी थिइन् यतिकैमा चेङले भन्छ तिम्रो बुवाको लोन तिर्न अझै बाँकी छ मैले तिमीसँग केही पल बिताए त के सोच्यौ तिमीले लोन तिर्नु पर्दैन मैले दुई पल के तिमीसँग बिताए तिमीलाई के लाग्यो म तिमीलाई माया गर्छु यो सुनेर टिङले सोच्छिन् तिमीले मलाई कहिल्यै पनि माया गरेका थिएनौ यसमा चेङले भन्छ गरेको थिइन यो सुनेर टिङले चेङले एक थप्पड हानेर अबदेखि तिम्रो अनुहार मलाई कहिल्यै पनि नदेखाउनु भन्दै रुँदै त्यहाँबाट जान्छन् यता चेङ झन दुखी हुन्छ उसले यो सब टिङको भलाइको लागि गरेको थियो किनकि चेङलाई आफू राम्रो मान्छे नभएको र टिङको लायकको नभएको महसुस भइरहेको थियो उसलाई आफ्नो व्यवहारले टिङ दुखी भएकोले गर्दा आफैदेखि रिस पनि उठिरहेको थियो त्यसैले चेङ त्यही चिच्याउने तोडफोड गर्ने गर्न थाल्छ जसले गर्दा केही बेरमा पुलिस त्यहाँ आइपुग्छ रिसमा भएको चेङले एउटा पुलिस अफिसर त्यस पछिको दृश्यमा हामी देख्छौँ त्यो रातको घटनाले गर्दा चेङलाई रेस्ट गरेर जेल चलान गरिएको हुन्छ यो कुरा उसको घर परिवार टिङ कसैलाई पनि थाहा थिएन अब छ महिना पछिको दृश्यमा हामी देख्छौ चेङलाई परोलमा छोडिएको हुन्छ जेलबाट बाहिर आएपछि चेङले म्याडमलाई खोजेर म्याडम भएको ठाउँमा जान्छ म्याडमले अहिले पोलिटिक्स जोइन गरिसकेकी थिइन् चेङले म्याडमलाई भन्छ त्यो पैसा मेरो थिएन अरू कसैको पैसा मैले इन्भेस्ट गर्नको लागि लिएको थिए प्लिज त्यो पैसा मलाई फिर्ता गरिदिनुहोस् तर म्याडमले तिमीले कुन पैसाको बारेमा कुरा गर्दैछौ मलाई थाहा छैन भन्दै चेङलाई व्यवस्था गर्दै अफिस भित्र जान्छन् म्याडमको यस्तो व्यवहारले गर्दा चेङलाई झन् रिस उठ्छ जसले गर्दा उसले म्याडमको अफिस पुरै तोडफोड गरिदिन्छ र एउटा ग्यासको सिलिन्डर खोलेर आगो लगाउने धम्की पनि दिन्छ यो देखेर म्याडमले चेङलाई भन्छन् यो बारेमा हामी कुरा गर्न सक्छौ यसमा चेङले भन्छ मसँग धेरै समय छैन यतिकैमा फिल्म फ्ल्यासब्याकमा जान्छ जहाँ हामी देख्छौ चेङ जेलमा हुँदा उसको नाकबाट घरिघरि रगत आउने अनि ऊ ढल्ने भइरहेको थियो डाक्टरले चेङको चेकअप गरेर उसलाई भन्छ तिम्रो टाउको ब्लड भेसल लगभग बन्द भइसकेको छ त्यसैले कुनै पनि बेला ब्लड सर्कुलेसन रोकिन सक्छ त्यसैले उपचारको लागि तिमीलाई परोलमा चाँडै छोडिँदैछ चा। यहाँबाट बाहिर गएपछि तिमीसँग जति समय छ त्यो समय तिमी आफ्नो परिवारसँग बिताऊ यानि चेङसँग अब धेरै समय थिएन उसको मृत्यु सायद नजिकै थियो यो सुनेर म्याडम पनि भावुक हुन्छ चेङले म्याडमलाई अझै भन्छ म्याडम तपाईँले मेरो लागि जे गर्नुभयो त्यो म कहिल्यै भुल्ने छैन प्लिज मेरो लागि यति गरिदिनुहोस् त्यो पैसा मलाई फिर्ता गरिदिनु अर्को जन्ममा म त्यो पैसा तपाईँलाई चुकाउने छु चु। यो सुनेर म्याडमले चेङलाई त्यो रात लुटिएको पैसा फिर्ता दिन्छन् त्यसपछि हामी देख्छौ त्यो पैसा लिएर चेङ टिङ भएको ठाउँमा जान्छ चेङलाई देखेर टिङले तिमी यहाँ किन आएको भनेर सोध्छिन् यसमा चेङले तिम्रो पैसा फिर्ता गर्न आएको भन्दै टिङलाई पैसा दिन्छ तर टिङले मलाई पैसा चाहिँदैन भन्दै त्यहाँबाट जान चेङले टिङलाई रोक्न खोज्छ तर यहाँ टिङले चेङलाई एक थपड हानेर त्यहाँबाट जान थालछिन् तै पनि चेङले टिङलाई समात्दै प्लिज नजाऊ एक मिनेट मात्र मसँग बस भन्छ तर टिङ चेङलाई धकेलेर त्यहाँबाट जान्छन् किनकि पहिले चेङले टिङको एकदमै नराम्ररी चित्त दुखाएको थियो अब चेङ आफ्नो घरमा जान्छ घरमा उसको बुवाको अवस्था पनि त्यति राम्रो थिएन त्यसपछि हामी देख्छौ बेलुका चेङ आफ्नो बुवासँग बसेर बुवाको खुट्टा थिच्दै कुराहरू गर्छ अब भोलिपल्ट बिहान चेङ घरबाट जान लाग्दा चेङको भतिजी आएर बुवाले तपाईँलाई दिनुभएको भन्दै केही पैसा दिन्छन् त्यसपछि हामी देख्छौँ चेङ दिनभरि लुकेर टिङलाई हेरिरहेको हुन्छ बेलुका पनि टिङ साथीहरूसँग डिनर गर्न गएकी हुन्छन् त्यहाँ पनि चेङले लुकेर टिङलाई हेरिरहेको थियो टिङ खुसी हुने कोसिस गरिरहेकी थिइन् टिङलाई खुसी देखेर चेङ पनि खुसी हुन्छ खुसीले उसको आँखाबाट आँसु पनि आउँछ चेङ कुनै पनि हालतमा टिङलाई खुसी देख्न चाहन्थ्यो केही बेर टिङलाई हेरेपछि चेङ त्यहाँबाट जान थाल्छ अलि अगाडि पुगे चेङको नाकबाट रगत बग्न थाल्छ र ऊ त्यही अचेत भएर ढल्छ चेङलाई होस आउँदा ऊ हस्पिटलमा थियो उसले नर्सलाई सोध्छ म कसरी यहाँ आइपुगे यसमा नर्सले भन्छन् तपाईँको साथीले तपाईँलाई यहाँ ल्याएको थियो चेङले के नाम हो भनेर सोध्छ यसमा नर्सले फाइलमा हेर्दै भन्छन् टिङ तीं। टिङ अहिले हस्पिटल पेपर वर्कको लागि तल गएकी हुन्छन् यति नै बेला फ्ल्यासब्याकमा हामी देख्छौ टिङ साथीहरूसँग रेस्टुरेन्टमा हुँदा उनलाई केही महसुस भइरहेको थियो त्यसैले उनले बाहिर गएर हेर्दा चेङ अचेत भएर ढलिरहेको उनले देखेकी थिइन् यो थाहा पाएर चेङ टिङलाई नभनी हस्पिटलबाट जान्छ टिङ आएर हेर्दा चेङ बेडमा थिएन टिङले नर्सलाई सोध्छन् यहाँको मान्छे कहाँ गयो यसमा नर्सले भन्छन् हामीले उपचार बाँकी छ नजानु भन्दा भन्दै उहाँ बस कहाँ लाग्छ भनेर सोधेर जानुभयो त्यसपछि टिङ चेङको चिनजान भएको पुलिस अफिसर भएको ठाउँमा जान्छिन् त्यो अफिसरले टिङलाई चेङको बिरामीको बारेमा सबै बताउँछ र चेङसँग अब धेरै समय नभएको पनि भन्छ यो सुनेर टिङ दौडिँदै बस स्टपतिर जान्छ फर्चुनेटली बस स्टपमा टिङले चेङलाई भेट्छिन् उनले चेङलाई तिमीले मलाई छोडेर कहाँ जान लागेको घर जाउँ भन्दै चेङलाई अङ्गालो हाल्दै रुन्छिन् चेङ पनि टिङलाई अङ्गालो हाल्दै रुन्छ त्यसपछि हामी देख्छौ टिङले चेङलाई उसकै घरमा लिएर आउँछिन् चेङको बिरामीको बारेमा उसको परिवारलाई था पनि थाहा भइसकेको थियो चेङको हालत देखेर उसको दाई पनि एकदमै दुखी थियो अब चेङ र टिङले सँगै समय बिताउन थाल्छन् उनीहरू एकअर्काको साथले एकदमै खुसी थिए तर केही दिन हाँसी खुसी बिताउँदै गएपछि चेङको अवस्था खराब हुँदै जान्छ जसले गर्दा चेङलाई हस्पिटलमा भर्ना गरिन्छ टिङ हस्पिटलमा पनि चेङलाई हर तर खुसी राख्ने कोसिस गरिरहेकी हुन्छन् दिन बित्दै जाँदा चेङको अवस्था एकदमै नाजुक हुँदै गइरहेको थियो यहाँ चेङले टिङलाई भन्छन् मैले तिमीलाई पहिलो पल्ट देख्ने बित्तिकै तिमीलाई मन पराइसकेको थिएँ यो सुनेर टिङ भावुक हुँदै रुन्छिन् यस्तैमा एक दिन टिङले चेङको फेभरेट खानेकुरा बनाएर ल्याएकी हुन्छन् चेङ बेडमा सुतिरहेको थियो यहाँ टिङले भन्छन् हेर मैले आज तिम्रो मनपर्ने खानेकुरा बनाएर ल्याएकी छु यदि तिमीले यो मिठो भएन भन्यौ भने म तिमीलाई हिर्काउँछु नि बेडमा सुतिरहेको चेङमा कुनै हलचल थिएन यतिकैमा बिप बज्न थाल्छ र यहाँ चेङको दुखद मृत्यु हुन्छ त्यसपछि हामी देख्छौ चेङको फ्युनरलमा सबैजना दुखी थिए टिङले चेङको फेभरेट खानेकुरा उसको फोटो अगाडि राख्दै आज तिमी खुसी हुनु भन्दै रुन्छिन् अब हामीलाई फ्ल्यासब्याकमा देखाइन्छ कि चेङले आफ्नो बुवालाई भनिरहेको थियो बुवा म नभए पनि तपाईँले टिङको ख्याल राख्नु है टिङको म बाहेक संसारमा कोही पनि छैन त्यसपछि हामी देख्छौँ टिङको भेट चेङको बुवासँग हुन्छ टिङले चेङको बुवालाई भन्छन् बुवा हामी न्यु इयर इभ डिनरको लागि घर जाँदैछौ यसमा चेङको बुवाले टिङलाई सोध्छ चेङ कति बेला आउँछ यो सुनेर टिङ भावुक हुँदै बुवा चेङ चाँडै आउँछ भन्दै बसको झ्यालबाट बाहिर हेर्दै रुन थाल्छिन् अनि यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ